इन्ट्रो होइन, यहाँबाट चाहिँ लिङ्गको लागि मैले कि भने है, ल लिङ्ग यति माथि छ, यो कालो भएर भन्दा अलिकति माथि यहाँनिर यो लिङ्ग छ, यो बुढीहरू यहाँ यहाँ चाहिँ बसिरहेका छन् लिङ्गको नजिकै। अब यहाँ के छ यो भन्दाखेरि तल ताली, यहीँ तल इन्द्रको एउटा मूर्ति राखिएको छ तल, वर्षा र सकालका देवता भन्छन्। अनि यो लिङ्ग, अब लिङ्ग सायद एक दिन पछाडि कहिले धारण ढाल गर्ने हो, सधैँ यो लिङ्ग ठड्याएपछि इन्द्र जात्रा सुरु हुने। ल लिङ्ग भने चाहिँ काल भैरवको मूर्ति दियो भयो, त्यहाँ काल भैरव ठ्याक्क अलि माथिपट्टि यो इन्द्रको लिङ्ग राखेको दर्शन भयो।